इङ्ग्लिस प्रोनाउन्सिएसन। ओके, यहाँ चाहिँ आज म इङ्ग्लिसको प्रोनाउन्सिएसनहरूको बारेमा पढाउन सिकाउन गइरहेको छु। र यो प्रोनाउन्सिएसन भनेको चाहिँ वर्ड, कुनै पनि कुरालाई, कुनै पनि लेटर, वर्ड, सेन्टेन्सहरूलाई कसरी पढिन्छ, कसरी बोलिन्छ, त्यसको साउन्ड कसरी आउँछ भन्ने कुरा चाहिँ प्रोनाउन्सिएसनले निर्धारण गर्छ। र यसमा चाहिँ फोनेटिक सिम्बोलहरू हुन्छन्। यो चाहिँ फोनेटिक सिम्बोलहरू चाहिँ लेख्नका लागि हुन् र हामीले यही लेखेका कुरालाई बोल्ने र त्यही आवाज बनाउने हो। र फोनेटिक सिम्बोल विथ नेपाली इक्विभ्यालेन्ट, र मैले सँगसँगै यसलाई नेपाली पनि सँगै यहीँ उल्था गरिदिएको छु, ट्रान्सलेट गरेर यसरी मिलाएर राखिदिएको छु। देयर आर 12 मोनोफथोङ इन इङ्ग्लिस। मोनो मिन्स वान, थोङ मिन्स साउन्ड। यी चाहिँ वान साउन्ड हुन्, सिङ्गल साउन्ड हुन्। दिस आ इ उ ए या ओ like this. Okay, and let's start. Mono means one, thong means sound. अनि मोनोफथोङलाई चाहिँ प्युर भावेल पनि भन्छ है, प्युर भावेल पनि भन्छ यसलाई चाहिँ, मोनोफथोङलाई प्युर भावेल पनि भन्छ, किनभने यो ओन्ली वान सिङ्गल हुन्छ। फर इक्जाम्पल यो उल्टो इ देखिरहेछ, यो अ हो, एज इन अगौ, यो अगौ, अगौ, डक्टर, कलर हैन, यो चाहिँ लेटर एआर, इएनटी, ओआर, ओयुआर, आरईहरूले चाहिँ यो साउन्ड निकाल्न सक्छ, निकाल्न मिल्छ। अ, यो नेक्स्ट वान इज यो अल्सो अ हो। ब्युटी, बट, वाइएनजी, यङ, ब्लड, बिएलओडी, ब्लड मा यसरी पनि यसले पनि अ निकाल्छ। र यो अर्को हो सर, अर्थ, नर्स, यो लङ अ हो, यो अ भन्छन्। एसआइआर सर, यो आईले निकाल्छ यसरी हैन। आ, हार्ट, आन्सर, लाफ, यो आ हो। ई, एज इन बीट, बिगिन, सिटी, भिलेज, लाइक दिस यसरी निकाल्छ। ई, सी, सी, टी, चिफ, यो लङ ई हो, छट्टाई, बढाई भन्छौँ नेपालीमा। यो ऊ हो, छटाउ, छोटो ऊ, छोटो ऊबाट चाहिँ छटाउ भएको। पुट, बुक, उल्फ, कुड हैन। बडाउ, बडा भनेको लामो, बडाउ भनेको बडा, लामो ऊ। म्युजिक, कुल, यु, यो यसरी यो लेटरहरूले यो साउन्ड निकाल्छ। या, या, यो आदि अ अनि आदि ए भन्दा या भयो। प्ल्याट, प्ल्याट, ब्याट, ह्यान्ड, गड, नट, यो ओ हो, यसरी वाच, यो ओ हो। अब यसै गरी देयर आर 8 डिप्थङ। यो चाहिँ डिप्थङ भनेको डाई मिन्स टू, राइट, डाई मिन्स टू, थोङ मिन्स साउन्ड, या टू साउन्ड। यो दुईवटा प्युर भावलहरू मिलेर चाहिँ अर्को एउटा डिप्थङ बन्छ हैन। यो दुईवटा मोनोफथोङ प्लस मोनोफथोङ मिलेर चाहिँ डिप्थङ बन्छ। फर इक्जाम्पल यो ओ छ, यो पनि ओ छ, र यो माथिको ई हैन। यो ओ र ई मिलेर चाहिँ के बनियो त, ई बनियो, ओ ई बनियो। ओ र ई मिलेर ओ ई भन्यो, जस्तै बोई, टोई, चोइस, नोइज, ओइल, एई, सेई, सेम, एट, पेन, डे, आई। आ र ई मिलेर हैन, यो आ थियो, यो आ र ई मिलेर, यो दुईटा यो आ र ई मिलेर के बनिएको छ, आई, माई, बाई, टाइम, हाई, डाई, आई द, यसरी। ए अ हैन, ए अ, हे अ, पे अ, से अ, दे अ, पे अ, एज इन नियर, हियर, म्युजियम, पियर, उ अ, सु अ, पु अ, पुअर, फ्युअर, टुअर, आउ, नाउ, हाउ, खाउ, एज इन गउ, औल, रोड, बोथ, सोल भनेर यसरी यो हामीले अहिले चाहिँ भावल साउन्डहरू, भावल साउन्ड 20 भावल साउन्ड। देयर आर 20 भावल साउन्ड। यसलाई नेपालीमा स्वर वर्ण भन्छ। भावल भनेको चाहिँ के हो भनेदेखि हाम्रो जुन यो शब्द, वर्डहरू, साउन्डहरू उच्चारण गर्दा हाम्रो जुन फोक्सोबाट आएको हावा चाहिँ हाम्रो घाँटी हुँदै बाहिर निस्किन्छ, मुख हुँदै, र त्यतिखेर यो स्वर वर्णलाई चाहिँ काहीँ पनि कुनै पनि अङ्गहरू छुँदैन। फर इक्जाम्पल अ भनौँ भने हामीले साउन्ड के भयो त, भित्र हावा बाहिर आयो, अ भयो होइन। अब आ भन्दा त्यसरी नै हावा आयो, ई भन्दा ई, उ, ए, ओ, यसरी हामी यो साउन्डहरू चाहिँ काहीँ पनि कुनै पनि भित्री
मुखको अङ्गहरू एकअर्कामा छुँदैन भने त्यो चाहिँ स्वर हुन्छ र त्यो चाहिँ अरू विभिन्न कुराहरू जस्तै वस्तु ठक्कर खाँदाखेरि अरू हावाले पनि यस्तो आवाजहरू निकाल्छ यो चाहिँ स्वर वर्ण जस्तो निस्केको हुन्छ र अब यो कहाँ हुन्छ त वेयर आर दिस टाइप अफ दिस फोनेटिक सिम्बल यो फोनेटिक सिम्बल चाहिँ कहाँ हुन्छ कहाँ पर्ने के हो भन्ने कुरा पनि म अलिकति यहाँ देखाएँ ल लेट्स हियर यहाँ हेर्नुहोस् ल जस्तै मैले यहाँ कुनै पनि वर्ड यहाँ अक्सफोर्ड एडभान्स लर्नर डिक्सनरी यो हजुरले बुकमा पनि हेर्न सक्नुहुन्छ र म चाहिँ अनलाइन यहाँ देखाइरहेको छु होइन र हजुरले आफ्नो बुकमा पनि यो हेर्न सक्नुहुन्छ है अब जस्तै मैले यहाँ अहिले हजुरहरूको लागि यहाँ चाहिँ मैले एउटा वर्ड यहाँ टोमाटो लेखेको छु होइन ट यहाँ अ आयो नि यो अहिको अ ट मा आ पनि आयो टमा ट औ यहाँ मोनो दुईवटा अ र आ मोनोप्थोङ छ अनि यहाँ चाहिँ डिप्थोङ छ औ टोमाटो टमेटो अब यो चाहिँ ब्रिटिस होइन ब्रिटिस हो टमाटो ब्रिटिसमा टमाटो भन्छ तर अमेरिकामा चाहिँ टमेटो भन्छ सुन्नु है टमाटो टमेटो यसरी यो साउन्डहरू यहाँ हुन्छ जस्तै अब पोटेटो हेर्नु है पिओटिएटिओ पोटेटो हेरौँ है अब के भन्छ हेर्नु है त पोटेटो अ ए औ यहाँ पनि मोनोप्थोङ आयो यहाँ दुईवटा डिप्थोङ आयो यहाँ डिप्थोङ छ यहाँ पनि डिप्थोङ छ हो यहाँ पनि अब यहाँ ब्रिटिस पोटेटो पोटेटो ब्रिटिस अब अमेरिकाले कसरी पढ्छ पोटेटो यसरी चाहिँ हुन्छ जस्तै अब त्यस्तै तपाईँले अरू वर्डहरू नयाँ नयाँ वर्डहरू तपाईँलाई इच्छा लागेका खोज्न सक्नुहुन्छ फर इक्जाम्पल डेभलपमेन्ट खोज्यौँ है DEVELOPMENT डेभलपमेन्ट खोज्यौँ ल डेभलपमेन्ट खोज्यौँ है के हुन्छ DEVELOPMENT के भयो डिभेलप इ आयो ए आयो अ आयो अ आयो भावेल साउन्ड मात्रै देखाउँदैछु है मैले यो कन्सोनेन्टहरू देखाएको छैन इ ए अ ए हो डेभलपमेन्ट यसरी तपाईँले जति पनि वर्डहरू खोज्न हेर्न डिक्सनरी तपाईँको आफ्नै घरमा डिक्सनरी किनेर पनि हेर्न सक्नुहुन्छ है यो कुरा हो अब यी त भयो भावेल साउन्ड है अब कन्सोनेन्ट पनि पढिहालौँ हामी जानिहालौँ कन्सोनेन्ट पनि सिकिहालौँ यही मौकामा होइन अब तपाईँको कन्सोनेन्ट साउन्ड चाहिँ देयर आर 24 कन्सोनेन्ट साउन्ड सजिलो छ हामीले क ख भन्छौँ नि कदेखि ज्ञसम्म कदेखि ज्ञ जम्मै अब इङ्ग्लिसमा चाहिँ छैनन् होइन अब थोरै छन् साउन्डहरू थोरै छन् 24वटा 24 मात्रै छन् 24 मात्रै छन् यो है 24 मात्रै छन् यो 24 मात्रै छन् जानिरहनु ल लेट्स लर्न प ट क होइन पेन क्याप एप्पल यो त सहिले हो नि त टेन होटल क्याट क सिएटी क्याट एमएकेआर मेकड स्टेस्टिएमएसिएच स्टोमक सियासले पनि क निकाल्छ ब बिएजी ब्याग टिएबिएली टेबल सिएबी क्याप अब बीले ब निकाल्छ यो चाहिँ ब है यो बी होइन ब यो पी होइन प हो लेटर पीले चाहिँ प साउन्ड क्या दुईतिरबाट यसरी यो दुईवटा स्ल्यासहरूले छेकेको छ भने त्यो साउन्ड हुन्छ प ट क ब ड ग फ थ हेर्नु यो 0 0मा चाहिँ बिचबाट माइनस काटेको छ भने थ हुन्छ थिङ्क पाथिङ बोथ स होइन यो लङ स सी स्वासिङ पुस यो ह एचबाट ह निकाल्छ भ भइहाल्यो ट्राभल केभ द यो द अलि अप्ठ्यारो छ हेर्नु ज 3टा छन् देयर आर 3 ज जू बिजनेस वाज जनर क्लोजर ग्यारेज न छ नो एनो नो मेनर मेन होइन न छ हेर्नु न यस्तो अप्ठ्यारो छ इङ्ग्लिस सिङ ज यो जे चाहिँ य हो है यो बुढो जे भनेर उहिले पढ्दै अहिले चाहिँ तपाईँको यो जे जस्तो हेर्दाखेरि के हुन्छ त भन्दा यो य हो यस प्युर र रिभर मिरर यो ल लेग किल्ड व वी क्वालिटी व यो युले वा निकाल्दैछ क्वालिटी च चेक होइन जजिङ ज यसरी चाहिँ यो कन्सोनेन्ट साउन्ड हुन् र यो कुरा पनि तपाईँहरूले फर इक्जाम्पल यहाँ अनकाउन्टेबल खोज्नु हेर्नु ल यहाँ अ आयो नि न आयो यो कन्सोनेन्ट यो भनेको भावेल डिप्थोङ आयो ट बेल अनकाउन्टेबल uncountable यसरी चाहिँ